चोर पुलिस खेल्दाखेरि चाहिँ म कालो थिएँ, म चोर हुन्थेँ कि जहिले पनि। किन भनेर चाहिँ मलाई थाहा हुन्थेन। अनि अहिले बल्ल बुझ्दैछ कि कालो चोर हुन्छ, अरू सबै बाँकी चोर मन्त्री के अरे अरू चाहिँ राजा मन्त्री पुलिसहरू हुँदो रहेछ होइन। यो जातको व्यवस्थाले जसरी गर्दा सर्टेन मान्छेलाई मात्र फाइदा हुन्छ नि, यो रूपको व्यवस्थाले गर्दा पनि 4-5% मान्छेलाई मात्र फाइदा हुन्छ। अर्को केटी जति पढ्ने होस्, जति ट्यालेन्ट होस्, जति स्मार्ट होस्, यदि समाजले भन्ने हुन्छ राम्रोमा फिट हुँदैन भने उसलाई मान्छेले थोप्रा प्रियङ्का चोपडा भनिदिन्छ क्या। तर अर्को जो गोबरले भरिएको बुद्धि छ भने पनि उसलाई घर गएर सब केटाहरू च्याट गर्छन् उसलाई। अनमोल केसी अब मेगा स्टारहरू बनेर बन्छन् होइन, मलाई थाहा छैन त्यो कसरी पाउनु भयो। तर उहाँको एक्टिङ हामीले नेपालको सबैभन्दा बेस्ट एक्टर भन्छौँ, अनि एक्टिङ खै त। तर माग्ने बुढोले यहाँ दाँतमा कालो लाउने बित्तिकै हाँस्ने किन भनेको थोते मान्छे देख्ने बित्तिकै हामीलाई हाँसो किन लाग्छ। उनीहरूले त्यो बारम्बार यति गरिरहेको छन् कि अब हामीलाई रियल लाइफमा थोते मान्छे देख्यो भने हाँसो लाग्छ। आफू राम्रो रूप बचाउनको लागि मान्छे मानवीय गुण पनि भत्काउन तयार हुन्छन् क्या अहिले। देश एउटै भेष एउटै, रङ्ग उही ढङ्ग उही, जन्म उस्तै मृत्यु उस्तै, तर चिनारी बिल्कुलै फरक। को पहाडी, को मधेसी, को हिन्दू, को मुस्लिम, को इसाई अनि को बुद्धिस्ट, को दलित, को जनजाति, को ब्राह्मण अनि को क्षेत्री, मानिस त आखिर मानिस नै होइन र। जात, वर्ण, धर्म, संस्कारका आडमा भेदभाव कहिलेसम्म? मानिसले मानिसै भएर बाँच्न नपाउने कुप्रथा कहिलेसम्म? विभेदको आगोले दबिएका, थिचिएका अनि हेपिएकाहरूको जलनको सवाल। कार्यक्रम विभेदको सवाल। सबै खाले विभेद विरुद्धको हाम्रो साझा लडाई। ग्लोकल प्लेटफर्मको नयाँ प्रस्तुति कार्यक्रम विभेदको सवाल। नमस्कार, म गोविन्द विश्वकर्मा। कार्यक्रम विभेदको सवालको अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हाम्रो समाजमा कुनै मान्छे अग्लो मोटो अनि गोरो छ अथवा अग्ली मोटी गोरी छ भने उसलाई हामीले वाह वाही गर्ने अनि उसको प्रशंसा गर्ने चलन लुप्त रूपले तर एकदम बढी छ। तर त्यो समुदायमा कुनै व्यक्ति कालो छ, कुनै व्यक्ति दुब्लो छ अथवा कुनै अलिकति होचो छ भने उसलाई गर्ने व्यवहार बिल्कुलै फरक हुन्छ। यो खालको विभेद हामीले सानैदेखि कुनै न कुनै व्यक्तिले भोग्दै आएका छन् र देख्दै आएका छन्। यो विभेदलाई हामीले रूपको विभेद भन्ने गर्दछौँ। कार्यक्रम विभेदको सवालको आजको श्रृङ्खलामा हामीले रूपको विभेदको विरुद्धमा आवाज उठाउँदैछौँ, चर्चा परिचर्चा गर्दैछौँ। आज हामीसँग मोटिभेसनल स्पिकर रोहित मल्ल हुनुहुन्छ। अबको संवाद हामी उहाँसँग गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद कुरुन्जी। आराम हुनुहुन्छ? एकदमै आराम छ। तपाईँ आरामै हुनुहुन्छ? हजुर, एकदम ठिक छ। रोहितजी, अहिले के गर्दै हुनुहुन्छ? कसरी आफ्नो दिनचर्या बितिरहेको छ त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न। अहिले अब लकडाउन खुल्यो अनि तपाईँहरू जस्तै आम नेपालीहरू जस्तै अब अलिकति बिग्रेका कामहरू बनाउँदै होइन, रोकिएका कामहरूलाई फेरि सुचारू गर्दै अघि बढिरहेको छ। अनि विशेष त अरू प्रोफेसनल कामहरू धेरै नभएको कारण चाहिँ अहिले किताबहरू पढ्ने अनि तपाईँले विभेदको सवाल भनेर लेख्नु भएको छ, यस्तै विभेदहरूको बारेमा अध्ययन गर्ने अनि युवाहरूलाई त्यसको बारेमा एजुकेट गर्ने कामहरू चाहिँ मैले गरिरहेको छु अहिले। हजुर, आज हामी रूपको विभेद, यो एउटा नौलो तर हाम्रो समाजमा एउटा लुप्त रूपले बसेको, एउटा जकडिएर रहेको यो विभेदको बारेमा हामी चर्चा गर्दैछौँ। तपाईँले एउटा भिडियो अपलोड गर्नुभएको थियो आफ्नो युट्युब च्यानलबाट, रूपको विभेद भनेर। हजुर, यो कन्सेप्ट कहाँबाट आयो? विभेद रूपको आधारमा कसरी हुँदो रहेछ भनेर कहाँबाट कसरी सोच्नुभयो यसको बारेमा? ओके, यसको बारेमा चाहिँ हरेकले एक न एकचोटि रूपको विभेद चाहिँ भोग्या हुन्छ जस्तो लाग्छ। किन भन्दा समाजले एउटा जुन मापन बनाएको छ त्यो मापनमा हरेक मान्छेभन्दा अर्को कोही न कोही राम्रो मान्छे निस्किहाल्छ क्या होइन। जब म सानो थिएँ 8-10 क्लासमा अथवा 8-10 वर्षको उमेरमा थिएँ अनि त्यो बेलामा त्यो चोर पुलिस खेल्दाखेरि चाहिँ म कालो थिएँ, म चोर हुन्थेँ कि जहिले पनि। किन भनेर चाहिँ मलाई थाहा हुन्थेन। अनि अहिले बल्ल बुझ्दैछ कि कालो चोर हुन्छ, अरू सबै बाँकी चोर मन्त्री के अरे अरू चाहिँ राजा मन्त्री पुलिसहरू हुँदो रहेछ होइन। अनि त्यो रूपको जुन मापन छ, जुन यो मिस नेपालहरू यस्तो ब्युटी पेजेन्ट्सहरू जुन रूपको मापन बनाइन्छ, त्यो मापनमा हेर्दै जाँदाखेरि मेरो आमा एकदमै कुरूप निस्किनुहुन्छ क्या। तर मलाई त मेरो आमा त सबैभन्दा सुन्दर लाग्छ नि त। अनि यो जस्तै अहिलेसम्म त्यही मैले सानोको इन्सिडेन्टलाई मात्र ल्याउँ, हामीसँग समय ट्याक्क लिमिटेड भएको कारण चाहिँ त्यो एउटा इन्सिडेन्ट हो। त्यहाँदेखि चाहिँ जब म ठुलो भएँ, ओके यो एउटा रूपको विभेद नै हो, हेर्दा चाहिँ छैन होइन,
तपाईँले भने जस्तो लुप्त रूपमा चाहिँ कहीँ न कहीँ यो रूपको विभेद चाहिँ रहेछ भन्ने कुरा सबैले भोगिरहेका छन् भन्नुभयो, सबैले एक न एकचोटि आफ्नो जीवनकालमा रूपको विभेद भोगिरहेका छन् भन्नुभयो। यो भोग्नेहरू चाहिँ कस्तो कस्तो हाम्रो समाजले देखेअनुसार कस्तो कस्तो शारीरिक बनावट अथवा कस्तो व्यक्तिले चाहिँ रूपको विभेद भोग्छ? ओके, रूपको मापनकै कुरा गरौँ एकचोटि होइन। अब रूपको मापन कस्तो छ भन्दाखेरि अग्ली हुनुपर्छ होइन। ल केटीको लागि के हुन्छ भन्दा अग्ली हुनु पऱ्यो, गोरो अनुहार, नाक लाम्चो हुनु पऱ्यो, परेला राम्रो हुनु पऱ्यो होइन, आँखी बाउ मिलेको हुनु पऱ्यो, ओठ रातो हुनु पऱ्यो होइन, छाती उठेको हुनु पऱ्यो, पेट भित्र गएको हुनु पऱ्यो, अनि बाटुलो कम्मर हुनु पऱ्यो। यस्तो छ रूपको मापन होइन। अनि त्यस्तै केटामा हेर्नुभयो भने अग्लो हुनु पऱ्यो, ज्यान हुनु पऱ्यो, दारीवाला हुनु पऱ्यो, झपक्क आएको हुनु पऱ्यो होइन, अग्लो हुनु पऱ्यो। रूपको मापन यस्तो छ। अनि यो क्याटेगोरीमा फिट नहुने मान्छेहरूले भोगिरहेछन् यो रूपको विभेद चाहिँ होइन। जस्तै यो कसरी स्टार्ट भयो भन्ने कुरा छ कि खासमा चाहिँ होइन। कहाँबाट सुरु भयो यो रूपको विभेद चाहिँ? ओके, यो कस्तो छ भन्दाखेरि हजारौँ वर्ष अगाडि हामीले पढ्ने कथा कविताहरूमा के लेखेको हुन्छ, जस्तै अहिलेसम्म संसारमा थुप्रै विविधहरूको सामना गरे होइन। कहिले धनको विभेद, कहिले जातको विभेद, कहिले हुन्छ नि, कहिले धनको, कहिले जातको, कहिले अरू विविधहरू थुप्रै छन् होइन हामीले देख्ने। त्यस्तै कहिले रङको विभेद होइन। अनि यो थुप्रै विविधहरूको बारेमा समाजले आवाज उठाउँदै गयो र ठुला ठुला परिवर्तनहरू भयो। तर एउटा ठुलो विभेद जसको बारेमा तपाईँले बल्ल उठाउनु भयो, अनि अरू 2-4वटा कार्यक्रम देखेँ मैले, तर त्यति वृहतमा यसको बारेमा आवाज उठेको कार्यक्रमहरू देखेन। त्यो एउटा विभेद हो, रूपको विभेद होइन। र यसको जरा चाहिँ यसरी गढेर बसेको छ कि अहिले तपाईँले उखेल्न थाल्नुभयो भने यसलाई उखेलिन अझै 1000 वर्ष लाग्न सक्छ कि, किन भन्दा हजारौँले खनेको खाल्टो त एकजनाले पुऱ्याउन त सकिँदैन। अनि यसरी चाहिँ अब तपाईँले सानोको कथा कविता उपन्यासहरू पढ्नुभयो भने त्यहाँ के लेखेको हुन्छ भन्दाखेरि सेतो घोडामा लिन आउँछ मेरो सपनाको राजकुमारी भन्नुहुन्छ नि होइन। अब मतलब धनवान मान्छे चाहियो उनीहरूलाई, धनवान रूपवान के हुन्छ। अब त्यो सेतो घोडामा जाने राजकुमारलाई कस्तो राजकुमारी कुरेर बसेको हुन्छ भन्दा गोरी हुन्छ। अनि यसरी सानैदेखि पुरा दिमागमा गाँच्दै आएपछि त मान्छेलाई यही रूप हो भन्ने हुन्छ नि त होइन। भनेपछि हाम्रो समाजमा जो कालो वर्णको अथवा कालो वर्णको स्त्री कोही छ भने उसलाई त स्वतः यो कुराले चाहिँ विभेद गरेको हामीले भेट्दछौँ होइन त। एकदम म त कस्तो पनि देखेको छु भन्दाखेरि विभेदको सवाल आयो। एउटा जाति हुन्छ नि, के अरे कोही त्यो 32 लक्षण जुन छ नि युवतीको, त्यो 32 लक्षण, त्यसको फोटोसपमा गएर त्यो 32 लक्षण अनुसारको डिटेल्स हेर्दै तपाईँले मान्छे बनाउनु भयो भने एउटा गोरी बाहुनी केटी भन्छ क्या होइन। त्यो क्याटेगोरीमा कहिले दलित पर्छ भन्ने कुरा होइन। अनि कुनै केटी अथवा केटा अलिकति त्यो क्याटेगोरीमा फिट हुन लाग्यो भने ओ त कस्तो बाहुनी यस्तो कति राम्री भनेर भनिदिन्छन् क्या। बाहुनी मात्र नभएर क्षेत्र कुनै पनि यो बल्लो छ होइन। भनेको अर्थ सानो जातको जुन हाम्रो समाजले बनाइदिएको छ, दलित समुदायका अथवा दलित स्त्री पुरुष हजुर राम्रो हुँदैनन्, सुन्दर हुँदैनन् भन्न खोजेको यो कुराले? त्यो पनि हो। र अब मैले यसलाई भाषा मिलाउनको लागि पोलिटिकली करेक्ट हुनको लागि त्यो पनि हो त भन्नुला, तर त्यो फ्याक्ट हो होइन। यसमा डर भन्ने पनि केही पनि छैन। अब कुनै तर फेरि मान्छेहरूले भन्न त भन्छन् के अरे होइन ऊ दलितहरू पनि कति राम्रो छन् भनेर रिमा विश्वकर्माको इक्जाम्पल देलान् रे। हो, हाम्रै नेपाली इन्डस्ट्रीमा धेरैजना दलित समुदायबाटै एकदम एक्टरहरू अथवा यो क्षेत्रमा कलाकारिता क्षेत्रमा एकदम अगाडि बढ्नु भएको छन् होइन। अनि उनीहरूको अनुहार हेर्नुभयो भने अलिअलि ब्राह्मणसँग अथवा 32 लक्षणमा फिट हुन्छ। अनि त्यो सबै त त्यो के अरे हुँदैन नि त होइन। भनेको जस्तै अमेरिकनहरू धेरै पहिला माथि गए, अमेरिकनहरू हाइटी हुन्छन्, ज्यादा हुन्छन्, बडी बिल्डिङहरू हुन्छन् होइन। अनि अहिले एभ्रिबडी वान्ट्स टु बी लाइक अमेरिकन, सबै चाहिँ अमेरिकन जस्तो बन्न चाहन्छन्। किन भन्दा उनीहरू चाहिँ रूप यो है भनेर डिफाइन गरियो क्या। अनि त्यस्तै अब नेपालमा चाहिँ ल हेर्नु त रूपको मापन मैले अघि भनेर नाक लाम्चो हुनु पऱ्यो, मङ्गोलियन साथीहरूको नाक लाम्चो हुन्छ त हुँदैन, दारी झपक्क आउनु पऱ्यो, उनीहरूको दारी आउँदैन भन्छ, यिनीहरू कहिले पनि ह्यान्डसम नहुने। अनि त्यही भएर यो 2-4वटा इक्जाम्पलहरू छ कि उनीहरूले जस्तै डक्टर हुनको लागि डक्टरको जानेको हुनु पऱ्यो, क्वालिटी हुनु पऱ्यो, यस्तै भने लास्टमा चाहिँ त्यस्तै एक्टर हुन पनि अलि ह्यान्डसम हुनु पऱ्यो भनेर भन्छ। होला ह्यान्डसम हुनु पऱ्यो, तर ह्यान्डसमको क्राइटेरिया चाहिँ कसले बनाउने त? आजभन्दा कति वर्ष अगाडि होइन सर्टेनमा यो जातको व्यवस्थाले जसरी गर्दा सर्टेन मान्छेलाई मात्र फाइदा हुन्छ नि, यो रूपको व्यवस्थाले गर्दा पनि 4-5% मान्छेलाई मात्र फाइदा हुन्छ। मान्छेले त्यतिकै उसलाई हजुर तपाईँ भनेर एउटा अनुहार राम्रो भएको अथवा अनुहार राम्रो पनि होइन, जुन समाजले मान्छ नि अनुहार राम्रो भएको मान्छे आउने बित्तिकै मान्छे उठेर ओहो म्याम नमस्ते भनेर उठ्नु चाहिँ किन पर्ने? के छ क्वालिटी होइन, त्यो राम्रो भनेर चाहिँ कसले डिफाइन गर्यो?
ऊभन्दा म केही पनि कम छैन, तपाईँ केही पनि कम हुनुहुन्न भन्ने कुरा बुझ्नु पऱ्यो। यस्तो ट्यालेन्टलाई ल्याउनु पऱ्यो क्या होइन, ट्यालेन्ट त हुनसक्छ नि त सबैजना त। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो यस्तो लाग्छ। जस्तो रूपको विभेद भोग्नेहरूलाई उनीहरूले समाजबाट जुन खालको तिरस्कार, समाजबाट जुन खालको एउटा भनौँ न एक्लोपना जुन महसुस गरिरहेका छन्, हजुर, जुन अहिले हामीले हेऱ्यौँ कतिपय मापदण्डहरूले सुन्दर बनाइदिन्छ हाम्रो समाजले, कुनै व्यक्तिलाई सुन्दर बनाइदिन्छ, जो भोग्ने मान्छे छ उनीहरूले कस्तो कस्तो खालको त्यो विभेदहरू भोगेका छन्, यो रूपको विभेदभित्रै पनि कस्तो खालको तिरस्कार भोगेका छन् जस्तो लाग्छ तपाईँले? जस्तै मैले यो म सानोदेखि जान्छु, यो स्कुल लेभलमा हुन्छ नि, स्कुल लेभलमा जब यहाँ काठमाडौँबाट कुनै मन्त्रीहरू यो सरकारी स्कुलहरूमा कलेजहरूमा जान्छन् नि, त्यहाँ जाँदाखेरि त्यो सानो त्यो एउटा सरले त्यो जिम्मा पाएको हुन्छ कि उसलाई सम्मान गर्ने, त्यो मन्त्रीहरूलाई। उसले के गर्छ, क्लासमा गएर हेर्छ सर र क्युट क्युट बच्चालाई उठाउँछ, ऊ चाहिँ त्यो नेपाली गुन्नी चोलोमा अगाडि फुल लिएर बस्छ, त्यो कालो कालो बच्चाहरू हुन्छ उनीहरू ताली हान्ने मात्रै, पछाडि गएर फोटो हेर्नुहोस् त एउटा सब गोरो बच्चा हुन्छ, सबै त्यो समाजले भनेअनुसार क्युट हुन्छ क्या। अनि त्यो जो बच्चा पछाडि हेरिरहेछ उसलाई चाहिँ के हुन्छ, उसको कन्फिडेन्स चाहिँ के हुन्छ त, त्यहाँदेखि स्टार्ट हुन्छ। त्यस्तै तपाईँ जानुभयो भने अगाडि गएर हेर्नुभयो भने अब क्लासमा कुनै एउटा गोरी केटी छ, राम्री छ, केटा पनि गोरो छ, समाजले भनेअनुसार ह्यान्डसम छ भने यो अर्को केटी जति पढ्ने होस्, जति ट्यालेन्ट होस्, जति स्मार्ट होस्, यदि समाजले भनेअनुसार राम्रोमा फिट हुँदैन भने उसलाई मान्छेले थोप्रा थोप्रा प्रियङ्का चोपडा भनिदिन्छ क्या। तर अर्को जो गोबरले भरिएको बुद्धि छ भने पनि उसलाई घर गएर सब केटाहरू च्याट गर्छन्, उसलाई सबै पुरुषहरूले गएर आज क्लासमा किन नबोलेको र होइन, यस्तो खालको हेरेर तल्लो लेभलको च्याटहरू हरेकले गएर उसलाई यति चढाउँछन् कि उसलाई लाग्छ कि म त संसारको सबैभन्दा सर्वश्रेष्ठ मान्छे हो। होइन नि त यार, उसको अचिभमेन्ट केही पनि छैन त्यसमा, र त्यो राम्रो हो भन्ने कुरा पनि होइन। अनि सरको पनि ऊ फेभरेट हुन्छ, सरले सबैलाई त भन्छ, उसलाई तिमी भन्छ। अनि यस्तो गर्दै आएपछि यसको कन्फिडेन्स के हुन्छ, अनि जो पढिरहेछ उसको कन्फिडेन्स के हुन्छ। अर्कोले त्यो सिक्छ नि त, जति ट्यालेन्ट भए पनि काम छैन, हाम्रो काम भनेको एउटै हो, दल्ने अनि डुल्ने। अनि यो भएपछि त हामीले त ट्यालेन्टलाई मारिरहेछौँ। यस्तो खालको विविधहरू छ। अब यस्तै तपाईँ एउटा भारतीय च्यानल, ल नेपालकै लिउँ, एउटा कमेडी सो केदार घिमिरेको होइन, भनेको माग्ने बुढा। हजुर, कस्तो कस्तो अहिले त नयाँ नयाँ जोक्सहरू आएको छन् होइन, कस्तो कस्तो जोक हान्दा पनि मान्छेहरू नहाँस्न सक्छन्, नबुझेर होला अथवा के। तर माग्ने बुढोले यहाँ दाँतमा कालो लाउने बित्तिकै हाँस्ने किन, भनेको थोते मान्छे देख्ने बित्तिकै हामीलाई हाँसो किन लाग्छ। उनीहरूले त्यो बारम्बार यति गरिरहेको छन् कि अब हामीलाई रियल लाइफमा थोते मान्छे देख्यो भने हाँसो लाग्छ। अनि भनेको माग्ने बुढोको जुन ड्रेसअप छ, मङ्की क्याप लाउँछन्, ऊ लाउँछन्, यो गर्छन् होइन। अनि यस्तो हुलिया भएको समाजमा तपाईँले अब देख्नुभयो भने हाँसो लाग्छ क्या। भनेको यस्तो हुलिया भएको मान्छेको लाइफमा सिरियस भन्ने चिजै हुन्न र, रोमान्स भन्ने चिज, एक्सन भन्ने चिज, उसको वीरता भन्ने चिज हुन्न र, हुन्छ नि। तर फिल्मले बारम्बार किन यस्तो कुरा पोर्ट्रेट गरिरहेको छ कि, जो भनेको एउटा खतरनाक हिरो जुन भन्छ समाजले, हिरो पनि होइन, एक्टर कलाकार, उसलाई राखेर कमेडी किन बनाउँदैन के। किन भन्दा उनीहरूले चाहिँ उनीहरूलाई त्यो हिरै बनाउनु खोज्छन् कि। हजुर, होइन, यो हुलिया भएकोलाई चाहिँ होइन, यिनीहरूलाई कमेडी जोको फिक्का नै गर्नुपर्छ भनेर सोध्छन् कि। यस्तै तपाईँ एउटा कमेडी हिन्दी एउटा कमेडी सो छ, कमेडी नाइट्स विथ कपिल के हो साँच्चै। त्यसमा एउटा मोटी पात्र हुनुहुन्छ कि भारती सिंह भन्ने होइन, तपाईँले देख्नुभयो होला। हजुर, त्यहाँनिर जब त्यो बलिउडको एक्टरहरू आउनुहुन्छ, ठुला ठुला स्टार्सहरू आउँदाखेरि उसको काखमा गएर मेबी हिरोइन बन्न चाहता हूँ भन्दाखेरि त्यो सबभन्दा ठुलो जोक हुन्छ क्या। त्यहाँ सबजना हाँस्छन् कि टेबल ठटाएर। एउटा एक्टिङ आउने मान्छे वान्ट टु बी एन एक्ट्रेस भन्दाखेरि कसरी त्यो जोक भन्छ, कसरी यस्तो कुरा हामीले प्रमोट गरिरहेछौँ कि हामीले, ताकि माग्ने बुढो चाहिँ अबदेखि हिरो भन्दाखेरि त्यो मान्छे गल्ल हाँस्ने चाहिँ किन त, होइन त बन्न त सक्छ होला नि त, हिरो भनेको बहादुर बन्न सकिँदैन भनेको, सकिन्छ नि त। अनि यो कुरालाई किन प्रमोट, अब रियल लाइफमा भारतीय जस्तो मान्छे देखे सबैजना हाँस्छन्, मोटी मान्छेले हिरोइन बन्छु भन्दा हाँस्ने रे। यो चाहिँ विभेद यही नै हो कि। अनि यसरी अब घर घरमा देखिन्छ यसको अन्तर, मान्छेले हुन्छ नि भेट्दाखेरि, कति ट्यालेन्टै यो बहिनी, अलिकति अग्ली अलिकति गोरी भए त यो बहिनी हिरोइन हुन्थ्यो भने होइन, एक्टिङ आउँछ होला, हिरोइन बन्न सक्छ अझै पनि। यी सबै कुराहरूले रिलमा देखिने कुरालाई जोडियो। हाम्रो दर्शकहरूले कस्तो व्यक्ति अथवा कस्तो पर्सनालिटीलाई चाहिँ रुचाउनुहुन्छ भन्ने कुराहरू चाहिँ दर्शायो होइन। जस्तो अहिले पछिल्लो समयको मुभीहरू हामीले हेर्नु पर्दाखेरि निश्चल बस्नेतद्वारा डाइरेक्ट भएका कतिपय मुभीहरूमा हामीले यी कुराहरू नभएको पाउँछौँ। अर्थात् हामीले कुराकानी गरिरहेकै हाम्रो सोसाइटीले अलिकति गोरो
अग्लो र मोटो घाटो भनेर चाहिँ जुन एउटा मापदण्ड तोकेका छौँ त्यसको सुन्दरता भन्दा अलिकति कलाकारिता जानेको बुझेको र अभिनय गर्न सक्ने व्यक्तिलाई चाहिँ खेलाइएको हामीले मुभीहरूमा पाउँदछौँ र यो सुरुवात भएको हो भनेर मान्न सकिन्छ। यस्ता खालका जुन एउटा अभिनयलाई अलिकति प्राथमिकता राखेर जुन हाम्रो सोसाइटीले हेर्ने नजरलाई चाहिँ नजरअन्दाज गरेर अगाडि बढेको भन्न सकिन्छ यसलाई। अभियसली छ। म नेसनल पर्सेन्ट नेपालको आदरणीय दाइ भनौँ र अर्को चाहिँ भारतलाई पनि किनभने हाम्रो जड चाहिँ त्यही हो। हजुर मान्छेले गाली गरून् या के गरून् हाम्रो भाषा संस्कृति कहीँ न कहीँ इन्टर रिलेटेड छ भारतसँग। अनि भारतको चाहिँ एउटा अनुराग कश्यप भन्ने डिरेक्टर छन् होइन, तपाईँले त्यसको नाम त सुन्नुभएको छ। यिनीहरूलाई चाहिँ एकदम मान्थ्यो कि हलिउड त धेरै अगाडि गइसक्यो होइन, धेरै कुरा सिकिसक्यो। त्यहाँ जस्तो पनि भन्छन् कालाहरूलाई हेर्थ्यो तर फास्ट एन्ड फ्युरियस भन्ने फिल्म हेर्नु भने त कालै मात्र छन् टक्ले मात्र छन् होइन, मान्छे ट्यालेन्ट हुनु पऱ्यो, स्टोरीमा फिट हुनु पऱ्यो। तर नेपाली अथवा हिन्दी फिल्महरूमा कस्तो हुन्छ भन्दाखेरि 1000 जनाको अडिसन ल्याउँछन्, त्यहाँमध्ये सबभन्दा अग्लो मोटो गोरो के केटी पनि अग्ली मोटी गोरी छान्ने होइन। होइन फेरि यिनीहरू नराम्रो भन्न खोजेको छ होइन कि होइन, तर यिनीहरूलाई यत्तिकै रूपकै भरमा प्रमोट चाहिँ गर्ने होइन, ट्यालेन्ट चाहिँ हेर्नु पऱ्यो। किन भन्दा यदि रूपकै भरमा प्रमोट गऱ्यो भने एक त यिनीहरूकै ट्यालेन्ट पनि मर्छ, किनकि यिनीहरूलाई आवश्यक छैन भने अनि यिनीहरूकै राम्रोको लागि भए पनि यो कुरा गर्नुपर्छ क्या। अनि अर्को फिल्मको कुरा 1000 जना आउँछन् अडिसन ल्याउँछन्, अडिसनमा तिनीहरूले अग्लो मोटो गोरो छान्दै जान्छन्, अनि 2 जना आउँछन् अनि फिल्ममा आएर डाइरेक्ट के हान्छन् मान्छेको मन राम्रो हुनुपर्छ रूप होइन, यो बकवास भएन। उसको अडिसन किन लिएको त, सिधै एक्टिङ हेरेको भए हुन्थ्यो, एक्टिङ पठाएको भए हुन्थ्यो होइन। यो होइन मान्छे हेल्दी हुनुपर्छ, ज्यान फिट हुनुपर्छ, किनभने आफैले शरीरलाई घाटा हुन्छ भन्ने कुरा नैले गर्नुपर्छ भन्ने कुरा अलग हो। तर होइन यार म हुन्छ नि त्यो मान्छे तपाईँ जानु भने 3 घन्टा हुन्छ कि मेकअप। हजुर बिचराहरूले त्यो भएन भने उनीहरूले इज्जत पाउँदैनन् कि। अब हामी चाहिँ उनीहरूले इज्जत पाउने वातावरण बनाउनु पऱ्यो कि। म यतिकै आउँदा हुन्छ नि हाम्रो कमेन्टहरूमा देख्छु करिश्मा दाहाल कि कसको त्यो टिकटकमा आउँछ कि हो रियलमा त यस्तो रहेछ, अब रियलमा त्यस्तै त छ, तिमीले किन एक्सपेक्ट गरेको त्यो राम्रो हो भनेर, यही राम्रो हो तिमीले अर्को एक्सपेक्ट गरिरहेछौ होइन। यो कुरा चाहिँ उनीहरूलाई बुझाउनु पर्छ क्या। ओ रियलमा त यस्तो रहेछ, रियलमा यस्तो रहेछ, रियलमा त सबै उस्तै त हुन्छ नि। बिना मेकअप 1 घन्टा राख्यो भने त हामी 1 महिना राख्यो भने त हिरो हिरोइन जे पनि नाम लिन्छ सबै उस्तै त छन् नि। यो कुरा चाहिँ उनीहरूले बुझ्नुपर्छ। हाम्रो समाजमा अब सुधार हुने पक्षका हाम्रो मानसिकतामा कसरी परिवर्तन ल्याउनुपर्छ, यी कुरालाई जस्तो हामीले सुन्दर देख्ने कुरालाई मानिसमा व्यक्तिमा हेर्नु पर्दाखेरि व्यक्तिको सुन्दरतालाई मापन गर्ने यी पक्षलाई छोडेर अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब अगाडि कसरी बढ्नुपर्छ भनेर भन्दाखेरि सुधार गर्ने क्षेत्रहरू चाहिँ कहाँ छन्, सबभन्दा ठुलो त फिल्मले। हजुर फिल्म होइन, किन भन्दाखेरि जस्तै हाम्रो घरमा हरेक दिदीबहिनीहरूले सिरियल हेर्नुहुन्छ, त्यो सिरियलको असर सिरियलमा उनीहरूले के हेर्छन् भनेर भन्दाखेरि धपक्क बलेको हुन्छन् होइन। त्यहाँ कालो भन्ने एउटा हिन्दी सिरियल हेर्नु भने कालो मान्छे तपाईँले देख्नुहुन्न, यदि कालो अलिकति होचो मोटो छ भने ऊ कि जोकर कि नोकर कि भिलेन, लिड रोलमा त मैले आजसम्म देखाएको छैन। त्यो हेर्छन्, हेरिसकेपछि उनीहरूको घरमा मैले देख्छु गोरो मान्छे नोकरानी पनि देख्दैन कि मैले आजकल त, भनेको उनीहरूलाई कालै राख्नुपर्छ भन्ने छ कि, त्यो नोकरै हुन् भन्ने छ कि, यति डिप छ क्या एकदमै होइन। अनि यो हेरेर अब रियल लाइफमा यिनीहरूको असर कहाँ पर्छ भनेर भन्दाखेरि यदि यहाँ बाहिर एक्सिडेन्ट, ल तपाईँ म मेरो दिदी बहिनी सबैजना घरमा छौँ, बाहिर एउटा बाइक जाम एक्सिडेन्ट भएर लड्दै गयो भने केटाहरू दगुर्दै बाहिर गएर उठाउन सक्छन्, छोरी मान्छेहरू सबैजना होइन तर म्याक्सिमम् बाहिर गएर उठाउन त्यसलाई सक्दैन, किनकि ला म त टिकटकमा अर्कै छु, मेकअप छैन, मेरो तयारी छैन, म हाइट पनि छैन होइन, म त इन्स्टाग्राममा अर्कै छु फोटो, मेरो छिमेकीहरूले त अर्कै दिएछन्, कसरी जानु म यो जाङ्गे लाएर उठाउनलाई। यस्तो क्या अवस्था। भनेको आफू राम्रो रूप बचाउनको लागि मान्छे मानवीय गुण पनि भत्काउन तयार हुन्छन् क्या। अहिले तपाईँले अघि यो प्रोग्राम सुरु हुनुहुन्दा तपाईँले भन्नुभएको थियो अहिले सबभन्दा धेरै खर्च गर्न मान्छे तयार चाहिँ रूप, शिक्षा र स्वास्थ्यमा हुन्छ, तर रूप चाहिँ धेरै अगाडि भएको छ। त्यही भएर त मान्छेले मिलियन्स अफ डलर्स खर्च गरेर सर्जरी गर्छ मान्छेले होइन। किन भन्दा आफूमा सन्तुष्ट। हामीले एउटा कुरा पनि गरेको थियौँ नि तपाईँले, भनेको मान्छेले यो जात चाहिँ नराम्रो हो भनिदिँदै गर्दा अहिले जात स्याटो नाम त हो नि मान्छे राखेको, हटायो भने त सजिलो भयो नि त होइन। तर नहटायो भने त कोही न कोहीलाई फाइदा छ नि त, उनीहरू त सधैँ सर्वश्रेष्ठ भयो नि। त्यस्तै रूपको मापन पनि एउटा बनाएको छ नि, मान्छेले सर्जरी गरेर होस् के गरेर होस् हट्न खोजिरहेछन्, तर यिनीहरूलाई हटाउन किन खोज्दैन भन्दा यिनीहरूलाई फाइदा छ, यिनीहरू त सधैँ रूपमा इज्जत पाइरहेछन् हो। त्यही भएर चाहिँ यो मानक चाहिँ भत्काउनु पर्छ क्या। अब हामीले के गर्नुपर्छ चेन्जको लागि भन्दाखेरि कोही मान्छे अग्लो मोटो छ अलिकति गोरो छ भन्दैमा आउने बित्तिकै ओ नमस्कार तपाईँ त हिरो बन्नुपर्ने यार मान्छे भनेर भनिदिन आवश्यक छैन क्या। एक्टिङ छ भने हि क्यान बी एन एक्टर, अदरवाइज हि कान्ट, सिम्पल
यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले। यो खालको मानसिकता हामीमा, यो खालको सोच चाहिँ यसरी परिवर्तन हुनुपर्छ भन्नुभयो। यो कुरा गरिराख्दाखेरि जो मान्छे अघि पनि हामीले कुरा गरिराखेका थियौँ, जो चाहिँ आफू कसैले भनिदिँदाखेरि उचाल दिँदाखेरि ओहो तपाईँ त यस्तो राम्रो हुनुहुन्छ, यस्तो हिरो भन्न लायक हुनुहुन्छ तपाईँ भनेर उसको हाइट, उसको भनौँ पर्सनालिटी अलिकति गोरो देख्दैमा त्यस्तो भनिदिँदाखेरि उसको व्यक्तिगत एउटा क्षमतामा चाहिँ कस्तो खालको हरास आएको, अथवा उसले जुन खालको आफ्नो व्यक्तिगत रूपमा आफूले गर्नुपर्ने क्रियाकलापहरू अथवा ट्यालेन्टकै कुरा गर्नुपर्दाखेरि ट्यालेन्ट हुनुपर्ने कुराहरू होइन, ट्यालेन्टको लागि जति मेहनत गर्नुपर्छ ती कुराहरूमा उसमा पनि केही कमी कमजोरी आउँछन् कि के जस्तो लाग्छ? अब म सिधै नामै लिएँ होइन, नेपालको अब एकदमै ठुलो एक्टर मान्छ भने अनमोल केसी, अर्को मानौँ पूजा शर्मा। यिनीहरूको व्यक्तिगत उसमा जस्तै एउटा रजत पटमा कि कसले क्वेसन सोधेको थियो, नेपालमा कतिवटा जिल्ला छन् कतिवटा अञ्चल छन्, हरेक बच्चालाई थाहा हुन्छ नि यो त। 1 क्लासदेखि 10 क्लाससम्म तपाईँलाई हरेक दिन पढ्नु पर्दैन। अथवा ऊ फिल्म लाइनको मान्छे 14 अञ्चल माकोरी 75 जिल्ला भन्ने गीत त सुन्नुभयो होला नि त उहाँले त होइन, 77 होला नि अहिले होइन। यति पनि उहाँहरूलाई 14 अञ्चल छन् भन्ने समेत थाहा छैन। अनि यसलाई चाहिँ के अरे होइन, सबैलाई सबै कुरा थाहा हुन्न भन्ने कुरा यो अलि सस्तो डायलग हो क्या, यो अलि यहाँ चाहिँ मिल्दैन क्या। किन भन्दा एकदमै बेसिक कुरा हो यो होइन। यस्ता थुप्रै कुराहरू आएन नि त, उहाँलाई मन्त्रीको नाम आएन, के को नाम आएन, ठिक छ त्यो, तर यो कुरा किन आएन भन्दाखेरि उनीहरूलाई सानैमा सिकायो कि त जति पढे लेखे पनि पूजा शर्मालाई यही कुरामा अट्याक हान्न खोजे होइन। एउटा सानो इक्जाम्पल, यस्तै लाखौँ छन् होइन, उहाँहरूको एक्टिङ राम्रो होला के होला, तर सिकाइयो के भन्दाखेरि तेरो काम चाहिँ दल्ने हो डुल्ने हो, त्यही हो तैँले इज्जत पाउने भन्ने पूजा शर्माजीलाई मात्र होइन थुप्रै अरूलाई होइन। त्यसले गर्दाखेरि उनीहरूको व्यक्तित्व विकासमा चाहिँ जति गर्नुपर्ने थियो त्यो कुराहरूलाई व्यवस्था गरेर अगाडि बढ्नु होइन। यहाँ सम्पूर्ण कुरा चाहिँ ध्यान दिने, जिन्दगीभर मेकअपमै हो, जिन्दगीभर म राम्री नै हुने हो, अनि मलाई मान्छेले हेर्छन् अनि म त्यसले गर्दा म भ्यालु पाउने हो भन्ने कुरा त गलत। उहाँहरूको ट्यालेन्ट त मरिरहेछ नि त। अनमोल केसी अब मेगा स्टारहरू बन्छन् होइन, मलाई थाहा छैन त्यो कसरी पाउनु भयो, तर उहाँको एक्टिङ हामीले नेपालको सबैभन्दा बेस्ट एक्टर भन्छौँ, अनि एक्टिङ खै त उहाँलाई त सबैले त क्युट भनेरै भन्छ नि। एक त त्यो क्युट हो कि होइन भन्ने कुरा उ गर्नु पऱ्यो होइन, क्युट हो कि होइन त्यो मापन कसले बनायो र उहाँ क्युट हुनुभयो। अनि होइन उहाँ हम्बल हुनुहुन्छ, मलाई एकदम राम्रो लाग्छ, त्यो कुराहरू पाटोहरू छन्। तर मान्छेले क्युट भन्दा भन्दै बिचरा उहाँलाई अब एक्टिङमा इम्प्रुभ गर्नुपर्छ भन्ने नै छैन जस्तो लाग्न थालिसक्यो मलाई, त्यो चाहिँ गर्नुपर्छ कि। हजुर, जस्तो तपाईँ पनि आफू व्यक्तिगत रूपमा ब्युटी प्यागेन्टमा यी सोहरूमा तपाईँ जजको रूपमा, निर्णायकको रूपमा बस्नुहुन्छ। हजुर, अनि त्यहाँ पनि अवश्य पनि यो ब्युटीको अथवा रूपको मापन यहाँले पनि गर्नुहुन्छ होला जजको हिसाबले। तपाईँले यो कुरा गरिराख्दाखेरि अलिकति हामी हिपोक्रेसीतिर गयौँ कि जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? राइट हो, त्यो देखिन्छ हिपोक्रेसी भनेको ढोङ्गी होइन। अब यो सही प्रश्न गर्नुभयो, मैले यो पहिलोबाट कोही न फेरि यो क्वेसन फेस गरेको। जस्तै संसद भवनभित्र यो कुराहरू अनियमितता भएको छ भन्ने कुरा कसले बढी जानेको हुन्छ भन्दा जो त्यहाँभित्र छ। हामीले त बाहिरबाट त आकलन नै गर्ने हो। अनि म ब्युटी पेजेन्टमा अहिले 4 वर्ष भयो हिँडेको, म कहीँ जजको रूपमा हुन्छु, कहीँ ट्रेनरको रूपमा हुन्छु, र मलाई थाहा छ कि भित्र के छ भन्ने कुरा। र म रूपको विभेदको बारेमा आवाज किन उठाइरहेको छु भन्दा भित्र रूपको विभेद छ, सबैमा नहोला होइन। म के अरे अभियानी प्रोडक्सन्सहरूमा काम गर्छु, त्यस्तै अर्को द राइजिङ इन्टरटेनमेन्ट भन्नेमा काम गर्छु, एआर क्रिएसनमा काम गर्छु, यस्ता चाहिँ उहाँहरूले बोलाउनुहुन्छ। यिनीहरूमा नहोला होइन, यिनीहरूले मेहनत गर्लान्, तर त्यहाँभित्र विभेद छ भन्ने कुराहरू म त्यहाँ गएर जज गरेर बल्ल थाहा पाएँ नि त। अनि मैले आवाज उठाइरहेको छु भने चाहिँ अब तपाईँले के बुझ्नु पऱ्यो भन्दा यस्तो मान्छे पनि जज हुनुहुन्छ भनेपछि साँच्चै कि त्यहाँभित्र रूपको विभेद बिस्तारै हट्ला, किनकि मैले मेरो साथीहरूलाई इन्फ्लुएन्स गर्छु, रूपको विभेदको बारेमा भनिरहेको छु। अनि जो बच्चाहरू आउँछन् उनीहरूलाई मैले ट्यालेन्टको आधारमा मात्र जज गर्छु। हाम्रो अगाडि जज सिट हुन्छ, त्यहाँ कोही रूप अथवा चेस्ट अथवा ब्रेस्ट अथवा फिगर हिप भनेर लेखिया हुँदैन कि, त्यहाँ लेखिया हुन्छ कन्फिडेन्स, प्रेजेन्टेसन, स्पिच होइन, यी कुराहरू हुन्छन्। म आँखा चिम्लेर तिनीहरू कुराहरू लेख्छु, सुन्छु। अनि यो रूपको विभेदको बारेमा बोल्ने मान्छे ब्युटी पेजेन्टमा जानु धेरै राम्रो कुरा हो। अनि त्यसले ब्युटी के हो भन्ने कुरा रिडिफाइन गर्न सक्छौँ कि हामी बिस्तारै। टाइम त लाग्छ, तपाईँहरूले यस्तै प्रोग्रामहरू चलाइरहनुपर्छ अनि मान्छेले बुझ्नुपर्छ। त्यो भयो भने अनि म जाँदाखेरि त्यहाँको 40 जना कन्टेस्टेन्ट छन् भने कम्तीमा 35 जना कन्टेस्टेन्टहरू एकदम खुसी हुन्छन् कि, किनकि
यो मान्छेले चाहिँ रूप मात्र हेर्दैन, यो मान्छेले चाहिँ ट्यालेन्टै हेर्छ है, अब त हाम्रो पालो आउँछ, मतलब अब रियल कम्पिटिसन हुन्छ भन्ने सोच्छन् भने म जस्तो मान्छे ब्युटी पेजेन्टमा हुने केही न केही राम्रो चाहिँ हो जस्तो मलाई लाग्छ। र थ्याङ्क यू फर द क्वेसन। हामी विभेदको सवालको अन्तिममा छौँ र आज विशेष कुराकानी भयो र मानिसहरूमा जुन खालको हाम्रो समाजमा रहेको विभिन्न खालका विभेद सँगसँगै रूपको विभेद पनि एक किसिमको ठुलो विभेद हो भनेर हामीले चर्चा गऱ्यौँ, कुराकानी गऱ्यौँ र यसको अन्त्य हुनैपर्छ भन्ने हामी सबैको व्यक्तिगत र सामूहिक धारणा हो। र कार्यक्रमको अन्तिममा छौँ, केही कुरा भन्न चाहनुहुन्छ? छुटेका केही कुराहरू छन्? म मेरो सम्पूर्ण युवा साथीहरू अथवा सम्पूर्ण मेरो अग्रज अथवा सानो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने जसरी जातको अनि रङको धनको कुरा गर्दा जसरी सर्टेन मान्छेलाई मात्र फाइदा हुन्छ, रूपको कुरा गर्दा पनि सर्टेन मान्छेलाई मात्र फाइदा हुन्छ र यो मापन एकदम प्र्याक्टिकल छैन भने हजारौँ वर्ष अगाडि कसरी लेख्यो आफ्नो समुदायमाथि छ। कुन समुदाय, हरेक समुदायमा हरेक समाजमा एउटा न एउटा समुदायमाथि छ होइन। त्यसै गरी यो मानकहरू भत्काउनुपर्छ र भत्काएर चाहिँ यस्तो खालको चिजलाई मात्र हामीले कम्पिटिसनको चिज बनाउनुपर्छ जुन चाहिँ मैले अथवा बाटो, अफ्रिकन अङ्गिर, मङ्गोलियन, अमेरिकन जसले पनि कम्पिटिसन गरेर मेहनत गरेर अचिभ गर्न सक्छ भने त्यो चिज मात्र कम्पिटिसनको चिज हुनुपर्छ, होइन भने अरू कुरा सबै बकवास मात्र हुन्। यो एकदम सूक्ष्म रूपले लुप्त रूपले लुकिरहेर मान्छेलाई जगडिरहन्छ कि जति जे पनि मान्छे चाहिँ एउटा छ नि के अरे कस्तो मान्छे सुन्दर हो केटीलाई भनेर भन्दाखेरि चाहिँ उसलाई हेर्दा पुरुषमा सेक्सुअल अपिल जाग्यो भने त्यो मान्छे सुन्दर होइन त। सिधा कुरा ठाडा भाषामा भन्दा यही होइन, अरू जे पनि ल्याउन न, आँखा राम्रो रूप जे भनौँ न, ठाडा भाषा यो हो। त्यही भएर शब्दले ढाकेर चन्द्रमा अनुहार यो नभनौँ, सिधा कुरा भन्दा सर्टेन मान्छेलाई मात्र फाइदा हुन्छ। कम टु द पोइन्ट, कम्पिटिसन चाहिँ एकदम प्र्याक्टिकल चिजमा गरौँ, ट्यालेन्टमा गरौँ, अरू कुरा उस्तै। मैले चाहिँ यति मात्र भन्न चाहन्छु। हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद गोविन्दजी। र यति राम्रो विषयमा तपाईँहरूले कुरा गरिराख्नु भएको छ र यस्तोमा चाहिँ अझै अभियन्ताहरूले ल्याउनु होला, किन भन्दा एकदमै प्रखर वक्ताहरू छन्, अभियन्ताहरू छन्, उनीहरूले प्लेटफर्म पाएको छैनन्। अनि यो एकदमै राम्रो प्लेटफर्म क्रिएट गर्नुभएको छ, मलाई पनि इन्भाइट गर्नुभयो, थ्याङ्क यू सो मच। धन्यवाद। पछि कुनै तपाईँको कार्यक्रम कसैलाई इन्भाइट? थ्याङ्क यू सो मच फर रिमाइन्डिङ। ओके, असोज 16 गते यो आउँदो असोज 16 गते काठमाडौँको जमलस्थित राष्ट्रिय नाचघरमा मेरो एउटा ठुलो प्रोग्राम हुँदैछ, फियरलेस भन्ने, निडर होइन कार्यक्रमको नाम निडर। त्यहाँ चाहिँ मैले कन्फिडेन्स बिल्डिङका कुराहरूदेखि लिएर थुप्रै युथसँग रिलेटेड लभको कुराहरू, रिलेसनसिपको कुराहरू, अनि यो डिटेलमा उसको डिप्रेसनदेखि कसरी बाहिर निस्किने, सुसाइड कसरी रोक्ने होइन, यो सबै कुराहरूमा सोसियल मिडियालाई कसरी ह्यान्डलिङ गर्ने, यो सबै विषयमा म चर्चा गर्छु। त्यहाँ करिब 3 घन्टा 1000 मान्छेहरू आउँदै हुन्छ। सो तपाईँ पनि 1000 मध्ये एक हुनुभयो भने आई वुड बी प्रिटी ह्याप्पी टु सी द्याट। धन्यवाद सर, कार्यक्रममा धन्यवाद सर। दर्शक महानुभावहरू, हामीले विभिन्न खालका विभेद र विभिन्न खालका बहिष्करणको कार्यक्रम विभेदको सवालमा छलफल गरि नै रहेका छौँ। आज हामीले छलफल गरेको रूपको विभेदको अन्त्यको लागि तपाईँ हामीले हाम्रो सोच अनि हाम्रो मानसिकता र हाम्रो कुनै व्यक्तिप्रति हेर्ने धारणा परिवर्तन पक्कै पनि हुनुपर्छ। हाम्रो समुदायमा हाम्रो सामाजिक मूल्य मान्यता र हाम्रो सोचको कारणले गर्दाखेरि कुनै व्यक्ति, कुनै समुदाय अथवा कुनै समूह निस्सासिएर बाँच्न बाध्य छन्। त्यसको अन्त्यको लागि तपाईँ हामीले आफ्नो सोचमा, आफ्नो विचारमा र कुनै व्यक्तिप्रति हेर्ने धारणामा अवश्य पनि परिवर्तन गर्नु निकै जरुरी छ भन्दै म प्रस्तुता गोविन्द विश्वकर्मा कार्यक्रम विभेदको सवालको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। कार्यक्रमलाई सेयर अनि कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।